नमस्ते दर्शकवृन्द, म कलाकार जय किसन बस्नेत। अहिले चाहिँ हाम्रो यो बद्री बहादुरको सुटिङ लमजुङको दुवार भन्ने गाउँमा आइपुगेको छ। तपाईँहरू वरिपरि देख्दै हुनुहुन्छ यो चिया बगान। अहिले यहाँ हाम्रो लय सौरला दाई र मेरो यहाँ बद्री बहादुरको सुटिङ हुन गइरहेको छ। पछाडि देख्दै हुनुहुन्छ गणेश हिमाल, अलिअलि तुवालो अलि छेकिरहेको छ। हाम्रो यो चिया बगानको सिनपछि चाहिँ योभन्दा अलिकति तल एउटा गाउँ छ, त्यहाँ गाउँमा चाहिँ लय दाई र मेरो घरको सिन भन्नु फिल्मको घर त्यहाँको सिन पनि हुनेछ र त्यो घरको सिन पनि तपाईँहरूको अगाडि ल्याउनेछु। अहिलेको लागि चाहिँ यहाँ चिया बगान यसो हेर्नुहोस् होइन। अनि हाम्रो क्यामराम्यान यहाँ लमजुङको बेला आएको थियो कि थिएन? थिएन दाई। आएको थिएन हजुर। अरूहरूले क्यामरातिर साह्रो कलाको इन्टरभ्यू लिन्छ, म चाहिँ क्यामराम्यानको इन्टरभ्यू लिन्छु है। पहिलोचोटि लमजुङ हजुर हजुर। चिया बगान कस्तो लाग्यो? एकदम राम्रो। चिया बगान पहिला हामीले इलाम दार्जिलिङ मात्र हुन्छ भने सुनेको थियौँ हजुर, तर यहाँ लमजुङ पनि रहेछ होइन? हजुर, सानो इलाम। सानो इलाम हजुर। म त यहाँ चार पाँचचोटि पहिला नै आइसकेको हो होइन। अब बद्री बहादुर पनि सुटिङ गर्दैछौँ। अनि के छ भने हामी आएको तिन दिन भयो होइन हजुर। जाडो कतिको भइरहेछ? जाडो अहिले त घाम लागिरहेछ तर जाडो जाडो छ है। जाडो हजुर, बेलुका एकदम जाडो थियो। कतिको भइरहेछ? रमाइलो एकदम धेरै नै भइरहेछ। बद्री बहादुर कस्तो मन लाग्छ लागिरहेछ? बद्री बहादुर बबालै जान्छ। बबाल मैले अलिकति नयाँ स्टाइलको बोली र अलि नयाँ डेलिभरी गरिरहेको छु, कस्तो लागिरहेछ? एकदम राम्रो। दर्शकवृन्द भन्दै मैले बद्री बहादुरमा चाहिँ अलिकति मेरो डाइरेक्ट डेलिभरी अलिक चेन्ज गरिरहेको छु र अर्कै टाइपको भाषा बोलेको छु। त्यो चाहिँ तपाईँहरूले फिल्ममा हेर्न पाउनुहुनेछ। अहिलेलाई सस्पेन्स चाहिँ अब जब फिल्म चल्छ त्यसपछि खोलिन्छ। मैले कुन भाषा बोलेको छु र कुन तरिकाको डेलिभरी गरिरहेको छु त्यो चाहिँ अलिकति वेट गरिदिनु होला बद्री बहादुरको लागि। अब अहिले एकछिन चिया बगान हेर्नुहोस् र त्यसपछि हामी अब मेरो लय दाईको तल घरमा सिन हुँदैछ, त्यो सुटिङ रिपोर्ट र त्यहाँको अलिकति चहल पहल हामी देखाउनेछौँ। अहिलेलाई यति नै, अब तल जाउँला। विनोद के छ हलखबर? एकदम ठिक छ। हिजो तिम्रो खेल्नु पाएको थिएन, आज खेल्न विनोद मोबाइल टिभीमा छौ, बद्री बहादुरको सुटिङमा छौँ होइन? धेरै राम्रो लोकेसनमा आएको छौँ हामी होइन, बद्री बहादुरको सुटिङमा। आज दोस्रो दिन छ बद्री बहादुरको। अब हामी अझै 28 दिनसम्म खिचिरहन्छौँ यहाँ लमजुङमै। लमजुङ होइन, शङ्खुवासभा शङ्खुवासभा धरान हिरेटार लमजुङमा चाहिँ आज अन्तिम दिन होइन? लमजुङको अन्तिम दिन आज, असिस्टेन्ट डाइरेक्टरले भन्छ आज के लमजुङमा चाहिँ अन्तिम दिन होइन? अन्तिम दिन अन्तिम दिन हो सुटिङको चाहिँ हाम्रो होइन नि, फेरि हाम्रो अन्तिम दिन आउन बाँकी छ। हाम्रो त निकै टाइम लाग्ला, अलि टाइम लाग्ला भन्नु छैन मान्छे होइन, त्यसो नहुनु बाटो खतरा छ। नाम उसो जेन कुमार होइन होइन, ज्ञान कुमार। अस्ति हामीले भिडियोमा बनाएको के सोधेको थियौँ? ए मनिषाको बोयफ्रेन्ड हो। ए मनिषाको बोयफ्रेन्ड के छ? कुन मनिषा? त्यही मनिषा। अब को थियो त मनिषा? कोइराला त हाम्रो हाम्रो त आमा हजुरआमासम्मको मान्छे यार। म त मान्छु होइन, सापकोटा भने बद्री बहादुरको क्लाइम छ। हामीलाई के थाहा त्यस्तो? बद्री बहादुरको क्लाइम छ। कति सिन दिनुभयो बद्री बहादुर? यता इङ्ग्लिसमा बद्री बहादुर 66 क 3 को इन्सर्ट टेक 1 ट्याक। ऊ के अरे क्ल्याब चाहिँ देखायो मनिषा, म मनिषाको फोटो देखाउँछु। कोर चाहिँ मनिषाहरू मसँग छैन, मलाई थाहा छैन। मनिषाको आफन्त हुनुहुन्छ कि क्या? मलाई थाहा छैन मनिषा के हो। हजुर मनिषा के हो? अब के थियो भन्दाले लात हाल्ला तिमीहरूलाई, साला बोका हो। म त चिन्दै चिन्दैन मनिषा भने, म त एडिटिङ गर्ने मानिस मात्रै हाल्ने हो भने, मतलब अब मनिषा भन्ने मान्छे भुवनेश्वरसँग घुमिरहेको छ। फोटो चाहिँ उहाँसँग थियो, हामीले देखायो, जे देखायो त्यही बोल्यायो, अरू कुरा थाहा छैन। हामी तल खिच्ने होइन, अब जाउँ जाउँ अब गाडीमा ट्याक। अस्ति भिडियो बिगार्ने मान्छे अस्तिको भिडियो बिगार्ने मान्छे कतिवटा राम्रो पनि दिएको छु नि दाइ, कतिवटा राम्रो पनि दिएको छु नि। हामी हिँडिहाल्ने हो, अब हिँडिहाल्ने त
तपाईहरु घर चाहिँ यतै हो मेरो चाहिँ बागलुङ हजुर तपाईको चाहिँ हजुर ए दुवार तपाई बागलुङ बागलुङबाट कहाँ आइपुग्नु म चाहिँ क्रिस्टियन हो म चाहिँ चर्चमा ए त्यो अस्ति यहाँ मेलामा आउनु भएको त होइन हजुर होइन मेलामा होइन म चाहिँ यहाँ चर्चमा सेवकाईको लागि आएको ए ए तपाईँ चाहिँ दुवारमै तपाईँको छोरो कि छोरी ए मजाले घाममा सुतिरहेको छ ठिक ठिक निदाएको ठिक छ ल आता हामी जान्छौँ फेरि पछि आउँला के छ गुरु ठिक छ हजुर ठिक छ हजुर आज काठमाडौँ गइन्छ होइन त गइन्छ होला आज काठमाडौँ गइन्छ पर्सि फेरि सङ्घुवा छ अब झन् लड के छ ठिक छ ठिक छ राति सुत्यौ एकदम हो र म त दुई दिन भयो राम्रो सुत्नु पाएन सेरो हेरेको थियो ए तिमी अहिले खेला भए पछि आउँ त होइन घाइते गर्छु मेरो यो बद्री बहादुरमा सानोको मेरो बच्चाको रोल खेल्ने तिमी होइन सानो बद्री होइन त सानो बद्री बहादुर तिमी यहाँ मोबाइल टिभीमा छौ के भन्नु त दर्शकबिन यो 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 भाइ चाहिँ मेरो बच्चाको रोल खेल्दैछ सानो बद्री बहादुर भएर अनि बद्री बहादुरको डाइलग पो बोल्नु पर्दैन मेरो धुमथ्रीको डाइलग बोल्ने त ल फिल्ममा हेर्ने उसको अनि तल जाने त सिमरहरू पुगाइदियो भइहाल्यो यो कम्पाउन्डभित्र रहेको घरमा चाहिँ हाम्रो घर देखाइएको छ अब यहाँ सुटिङ हुन्छ त्यसपछि गइन्छ काठमाडौँ बाटो घुमाउरो स्याउ स्याउ तुमारो आई डोन्ट नो मालुम थोत्रो खल्तीमा हात हालौँ घरतिर जाने पाइला चालौँ ओके गुड नाइट द या पिएम किनभने बेलुका भेट हुँदैन त्यसै भएर अहिले गुड नाइट भनिरहेको छु म अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी यसलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला चुइँ चुइँ पारेर टिभीको साथमा म उत्तम केसी बोल्दैछु हाहा म कन्ठ गर्छु हिमाल देखेन त्यो बादलले कस्तो दामी देखिँदैन त्यो बादल ठ्याक्कै गयो भने चाहिँ देखिन्छ है आराम छ फुटबल सुरु भयो त फुटबल सुरु भएन फेरि आयो नि त मोबाइल दिदी आराम हुनुहुन्छ सर आज मेलामा आउनुभएको काम गरिरहेको थिएँ नमस्कार मोबाइल टिभी हिजोको भिडियो पनि आफ्नो मान्छे खै त्यो हिजो हालिसक्यो नि बद्री बहादुरको सुटिङ भइरहेको छ दर्शक फ्रेन्ड यहाँ अलिकति हिमाल नखुलेर उताउँ हजुर हिमाल कुटिरह नि त हामी हिमाल होइन यहाँ अलिकति टेक्निकल प्रब्लम होइन कारिगरी भइरहेको हाम्रो यहाँ चाहिँ खाना पाकिरहेछ बद्री बहादुरको खाना आरामै त
हजुर खाना पाउँदै हो खसी कति किलो रहेछ त लोकल खसी नै हो त लोकल प्योर लोकल अब आज खसीको मासु र भात खाइन्छ त्यसो भए नि त यो हिमाल देख्दा के राम्रो कुन चाहिँ डाइलग थियो म पनि हिरो हो हिरो अनि प्रमुख हिरो त्यही पनि ब्लु फिल्मको हिरो भने होइन त साह्रै सब्जी ए तपाईँ थाहा छ म गाउँ म हिरो हो हिरो त्यो पनि ब्लु फिल्मको ब्लु फिल्म त्यही डाइलग छ र छ नि भने त त साह्रै सप्रिसी पत्रीमा फिल्म चाहिँ ब्लु होइन फेरि त्यो अर्कै त्यसको अर्थ छ के भनेर होइन तर थाहा छ मलाई उहाँको डान्स र अभिनय साह्रै मन पर्छ डान्स त यस्तो गर्ने हो नि तपाईँको एउटा बडी ल्याङ्ग्वेज नै देखिन्छ कि डान्स गर्ने हो होइन भन्ने कुरा धन्यवाद मेरो अलिकति हाइट मात्रै नमिल्यो हो म पनि अलिअलि मजा त छ होला छैन तपाईँ मजा त छैन र अलिक छैन ए तपाईँ क्यारेक्टर गर्दो रहेछ त्यहाँ आउँछ क्यारेक्टर सर मेरो त पाला आउनु लागेको छ बद्री बहादुर देख बद्री बहादुर सिन नम्बर 14 सिन के पनि देखेन भाँडाकुँडाहरू चाहिँ सबै यतातिर फालिदियो याद हो तालु देखाइदिनु न हल्ला तालो अपराल्टीको टाको फलाउँछ आलो दाल भात तरकारी मान्छे सरकारी कसरी तिमी मान्छे सरकारी भयो सरकारी मान्छे त यहाँ ड्रेस लगाएर बसिरहेको छ तिमी जे पायो त्यो बोलेर ल्याउने आज छुट्टी भयो मेरो ए आज तिम्रो शनिबार छुट्टी हो अनि उहाँ को हो त त्यो त्योसँगै आएर बसेको को बद्री बहादुर अँ यो बद्री बहादुर भनेको यही हो बद्री बहादुर ल तपाईँ बद्री बहादुर ल ठिक छ तिमीलाई पनि यो मोबाइल टिभीमा हार्दिक स्वागत छ तर मोबाइल टिभी हेरेर हेरेर तपाईँहरूले चुइँचुइँ पारेर टेलिभिजनलाई पनि हेरेर लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला बुझ्नुभयो अनि तपाईँको चाहिँ के छ खास यसमा रोल के हो म बद्री बहादुर हजुर समाजमा कमेडी एक्सन सेन्टिमेन्ट सबै छ अनि आजसम्म तपाईँले सेन्टिमेन्टल त धेरै गर्नुभयो अरे यसमा चाहिँ धेरै सेन्टिमेन्टल कि थोरै सेन्टिमेन्टल यसमा छ कमेडी त फुल थ्रु आउट कमेडी हो कमेडीको साथसाथमा एक्सन पनि बवाल छ यो सेन्टिमेन्टल झन् बवाल छ यो चलचित्रको सुटिङ कहाँ कहाँ हुन्छ यो चलचित्रको सुटिङ काठमाडौँ अहिले हामी लमजुङमा छौँ अब लमजुङपछि सङ्घुवा सभा धरान धेरै ठाउँमा छ ए धरानपछि सङ्घीय सभा कि सङ्घीय सभापछि धरान अब यहाँबाट हामी लमजुङबाट काठमाडौँ हजुर काठमाडौँमा सुटिङ सिद्धाएपछि सङ्घीय सभा हजुर पहिला धरान होला ए धेरै ठाउँ छ खै कता कता सिन्धुली होइन सिन्धुली धेरै ठाउँ छ ए ल अहिले हामी लमजुङको दोबारमा सुटिङ भइरहेछ यहाँ हाम्रा निर्देशक शोभित बस्नेत हुनुहुन्छ गमक्क हाँसिरहनु भएको छ तपाईँलाई यो दोबारमा आएर सुटिङ गर्दाको कस्तो अनुभूति भइरहेको छ अनुभूति त बवाल भइरहेको छ बद्री बहादुर भन्न साथ बवाल भइरहेको छ हजुर अहिले लमजुङ दुवार आइपुगेका छौँ हजुर यहाँबाट काठमाडौँ सुटिङ छ हजुर यहाँबाट धरान छ हजुर बर्दिवास सुटिङ छ हिले बसन्तपुर पुग्छौँ हजुर त्यहाँबाट चैनपुर तुम्लिन टार पुग्छौँ नुम भन्ने ठाउँमा पुग्छौँ त्यहाँबाट चाइनाको बोर्डरसम्म नै पुग्ने प्लान छ यो चाहिँ एकदम ट्राभलिङ हुनेवाला छ यो बद्री बहादुर चाहिँ रमाइलो हुने यात्रै यात्राको कथा हो त यो यात्रा धेरै ठाउँमा पुग्नेवाला छ लडेक छ अनि यहाँ एकजना नानी गमक्क परेर बसिरहनु भएको छ खास तपाईँको भनाइ के छ त यसमा
के छ तपाईँ यो सुटिङमा आइरहनु भएको छ, यो ठाउँ कस्तो लाग्यो? एकदमै रमाइलो लाग्यो हजुर। डाँडामा हेऱ्यो भने हिउँ देखिन्छ, फेदमा हेऱ्यो भने खोला देखिन्छ, वरिपरि जङ्गल वातावरण स्वच्छ छ। अच्छा, अनि एकदमै रमाइलो भइरहेछ। अनि यसपालि बद्रीसँग तपाईँको पनि रोमान्स हुनेवाला छ अरे नि? यसमा चाहिँ उहाँलाई थाहा छ, मलाई भन्दा पनि बढी उहाँलाई गर्नुहुन्छ। उहाँ बद्रीसँग रोमान्स गर्ने हो त यसपालि? बद्रीसँग रोमान्स गर्ने कि बद्रीवासीसँग गर्ने कि जयसँग गर्ने होइन? ल, यिनीहरू दुईजनामा कसँग रोमान्स गरे राम्रो होला जस्तो लाग्छ भा? कहाँ यहाँको रोमान्सको के खासै त्यस्तो छैन, यो रोमान्सै रोमान्सका जोडी हुन् क्या यिनीहरू? हजुर, अर्काको रोमान्स देख्दा बुढेसकालै भए पनि मलाई दिक्क लागिसकेको छ, तपाईँ धेर मलाई न्यू नगर्नुहोस् है। दिक्क लाग्यो हो कि तपाईँलाई पनि गरौँ गरौँ लाग्यो हो? अनि म के सन्ठी हो र? ए मान्छे नै हो नि त। ए भनेपछि तपाईँलाई पनि रोमान्स गरौँ गरौँ लागिरहेछ? होइन, गर्ने नगर्ने भन्दा भन्ने त्यस्तो सुन्ने नै होइन कि तपाईँलाई। ए ल, उहाँको इच्छा पनि पुरा होस्, अब यहाँ हाम्रो सुटिङ पनि भइरहेछ, अब भनिहालेँ पनि मैले। हजुर, त्यसपछि कुन चाहिँ? सत्र नम्बर। सत्र आज मेरो एक मात्र हो क्या? सत्र नम्बर पुरा नाउँ छ, 14 नम्बर हुन्छ होला तपाईँको। तपाईँको भिडियो बिगारिदिने मान्छे यही हो? अस्तिको भिडियो बिगारिदिने मान्छे होइन, त्यो हालिसक्यो, त्यो अस्ति हालिदिएछु मैले, अस्ति हालिदिएछु, त्यो अर्को भिडियो आइसक्यो। दर्शकवृन्द, चलचित्र बद्री बहादुरमा चाहिँ यो घर चाहिँ मेरो हुन्छ, मेरो र लय दाईको। लय दाई हाम्रो घर होइन, लय दाई मेरो बुवाको रोलमा हुनुहुन्छ, अरू फिल्ममा थाहा पाइन्छ एन्जल। ऊ यो बादलले भन्छ के भन्छ, यो तुवालोले ढाकेर चाहिँ पुरै हिमाल छ अहिले, तुवालोले छेक्यो। तर चलचित्र बद्री बहादुरमा चाहिँ यो हिमाल मजाले देख्न पाउनुहुनेछ। हिजोदेखि यहाँ पानी पर्या परे थियो दाइ, यो देखेँ नि हिमालको नाम के अरे हजुर? यो हिमालको नाम के अरे? लामटाङ पनि भन्छ, लामटाङ अनि गणेश हिमाल हो खास चाहिँ, गणेश हिमाल ठ्याक्कै आज तुवालोले ढाक्दै खसीमा खुल्छ होला। उहाँ आन्द्राभुँडी धुँदै हुनुहुन्छ खसीको होइन? हामी दाउराले पका खाना खाँदैछौँ अनि उत्तम भाइ, खसीको मासु भात मजाले बजाउनु पर्छ नि, खसीको मासु भात बजाउनु पर्छ यहाँ आउनुहोस्। म त कलेज कलेजमा खाने भाइ, कलेज चाहिँ होइन, यहाँ रेफ्रिजीलाई भनेर चाहिँ छुट्टै यहाँ ह्याकुलो ह्याकुलो पकाएको छ यहाँ हेर्नु, यहाँ थर्केको ह्याकुलो यी मजासँग ह्याकुलो ह्याकुलो थर्किरहेछ,
तपाईँले नपत्या म तपाईँलाई यहाँ चलाएर नि देखाउँछु हेर्नु यहाँ यहाँ हेर यहाँ हेर्नु कि हिलाएर यहाँ आहा याकुलै याकुल्लो छ यहाँनिर अँ अब तपाईँको मुखमा पानी आएर के हो अब तपाईँको लागि नि व्यवस्था गरिदिएको छ हामीले तपाईँलाई चाहिँ अनि यतातिर झट्ट ल्याएर तपाईँहरूको चाहिँ यहाँ पकाउन होइन तपाईँहरूको लागि चाहिँ यहाँ पकाउन यहाँ सबै ठिक पारेर नि ल्याएर यहाँ यो चाहिँ तपाईँहरूको लागि यो अर्ग्यानिक यो खसीको मासु हो यसमा तपाईँले चुई चुई पारेर लुसेर खान सक्नुहुन्छ यो मासु होइन यो अलिकति अगाडि तपाईँले यो क्यामेरा ल्याउनु भयो म खसी च्याक्कै पारेर नि देखाउन सक्थेँ तपाईँहरूलाई चाहिँ अझ बेलुकाको लागि पनि यहाँ हामी व्यवस्था गरिदिएको थिएँ यहाँ छ है ल बेलुका बेलुका तपाईँहरू टन्न खानु जिङ्रिङ्गो मोटाउनुहोस् अहिलेतिर बाइक जानुहोस् की होस या होस पश्चिम की उत्तर की होस या होस दक्षिण की पूर्व की होस या होस पश्चिम की उत्तर की होस या होस दक्षिण की मै गर्ने ब्यूटी होस मनले खोजेको रुपै राम्रो बोली मिठो व्यवहार राम्रो सबै राम्रो होस केटीको रुपै राम्रो बोली मिठो होस् केटीको व्यवहार राम्रो सबै राम्रो होस् केटीको राम्रो हो